Hi there everyone, this is Bipin. Welcome back to the Fullstack web development course. You already have noticed that I have upgraded my mic, so अब चाहिँ 4K video मात्र हैन, there will be bump in the audio quality also. या unboxing video चाहिँ बनाइन मैले यसको किनकि I was focused on building this course र यो कोर्स नसकेसम्म अरु भिडियोहरु बनाउन मन छैन मलाई. So yeah, I'm fully committed and focused on this one right now. Maybe after finishing this course, review video of this mic can be made. Yeah. If you want that, please comment below. And if you find any differences in the audio quality, त्यो पनि comment गरिदिनु होला. अनि अर्को कुरो, I have to congratulate all of you for following along यहाँसम्म. We have completed many things in React, like हामीले hooks को कुरा गर्यौं, forms को कुरा गर्यौं, अनि form validation गर्न सिक्यौं. Now we will talk about another important aspect of front-end development, which is styling. So HTML मात्र use भएको एप्लिकेसन चाहिँ युजर्सहरुले युज गर्न रुचाउँदैनन् because it doesn't look nice, it will look terrible. So if हामीले राम्रो डिजाइन गर्न सक्यो हाम्रो एप्लिकेसन भने people will be more interested in using that website or application. So website or app design गर्नको लागि चाहिँ हामी CSS युज गर्छौं. So CSS को चाहिँ एउटा के प्रब्लम छ भन्दाखेरि it will be really complicated when using it in a big application र scalable or teams ठुलो टिममा काम गर्दाखेरि चाहिँ it will be very complicated. Every app needs to have some kind of styling. So हामी चाहिँ कि pure CSS मा कोड लेख्छौं or we can use alternative frameworks like Bootstrap. React मा हाम्रो material UI हरु छ जसले चाहिँ हामीलाई predefined component हरु दिन्छ र हामीले युज गर्न सक्छौं. Or we can use Tailwindcss or other types of frameworks for styling. Nowadays Tailwindcss is very popular र सबै world नै Tailwindcss तिर गइरहेको छ. So we will also learn about Tailwindcss. So let's go to the Tailwindcss website and learn more about it. यो चाहिँ हाम्रो Tailwindcss को अफिशियल वेबसाइट हो, tailwindcss.com मा छ यो चाहिँ. यसमा चाहिँ rapidly build modern website without ever leaving your HTML भनेर भनेको छ, which means हामीले चाहिँ CSS हरु लेख्नु पर्दैन र HTML मै हामीले क्लासेस हरु एड गर्न सक्छौं र यो क्लासेसले हाम्रो CSS को काम गर्छ. रिभ्यु पनि छ यसमा. Tailwindcss is the only framework that I have seen scale on large team. It is easy to customize, adapt to any design, and build size is tiny. भनेको छ. So यता एक्जाम्पल मा हेर्न सक्छौ Tailwindcss के गरी लेख्न सक्छौं भनेर. So यसरी क्लास भनेर हामीले चाहिएको क्लासेसहरु लेख्न मिल्छ. So Tailwindcss चाहिँ फर्स्टमा लेख्न चाहिँ अलिकति annoying हुन्छ because we have to add different classes र many people are against it. धेरै जनाले चाहिँ यो बेस्ट प्र्याक्टिस हैन भनेर Tailwindcss लाई जोक पनि गरिन्छ. बट यसले चाहिँ हाम्रो Tailwindcss को मेन युज चाहिँ के हो भन्दाखेरि हाम्रो बिल्ड साइज चाहिँ धेरै नै सानो बनाइदिन्छ जसले गर्दाखेरि हाम्रो वेबसाइट लोडिङ टाइम चाहिँ धेरै नै कम हुन्छ, which is the requirement of today's world. So यहाँ भनेको छ बेस्ट प्र्याक्टिसेस डोन्ट अलवेज वर्क भनेर भनेको छ. सो यो हेर्न सक्छौं हामीले के गरी लेख्ने भनेर यो एकदमै डिटेलमा वेबसाइट छ. सो यो सर हेर्नु होला. हामी चाहिँ जान्छौं डकुमेन्टेसनमा. डक्स भनेर छ र डकुमेन्टेसनमा के गरी इन्स्टल गर्ने भनेर देखाएको छ फर्स्ट पेजमा. सो इफ हामीले प्लेन HTML CSS HTML गरिराथ्यौं र Tailwind युज गर्नु पर्यो भने चाहिँ यसरी युज गर्न सक्छौं हामीले कुनै पनि HTML फाइलहरुमा. बट वी आर युजिङ React. सो हामीलाई चाहिँ फ्रेमवर्क्स गाइडमा जानुपर्छ. फ्रेमवर्क्स गाइडमा चाहिँ हाम्रो फ्रेमवर्क्सहरु इन्क्लुड गरेको छ. एक्जाम्पल Next.js, Laravel यताउता छ. सो हामीले चाहिँ क्रिएट रिएक्ट एप युज गरिरहेको छौं. त्यसैले हामी क्रिएट रिएक्ट एपमा क्लिक गर्छौं. ओके, अब यो हामीले यसले भनेको इन्स्ट्रक्सन फलो गर्छौं र Tailwindcss हाम्रो एपमा इन्स्टल गर्छौं.
मैले चाहिँ हाम्रो पहिलाकै प्रोजेक्ट फर्म्समा टेलविन्ड सीएसएस इन्स्टल गर्न लागे नयाँ प्रोजेक्टमा इन्स्टल गर्दा पनि हुन्छ बट तर यसमै गर्दा पनि केही फरक पर्दैन सो लेट्स यता डकुमेन्टेसन हेरौँ र के भनेको छ त्यही अनुसार हामी इन्स्टल गरौँ मैले यो टर्मिनल खोलेको छु र हाम्रो प्रोजेक्टमा गएको छु सो हाम्रो एलएस गरेर हेर्यौँ भने हाम्रो प्रोजेक्ट फाइलहरु छ ओके यो प्रोजेक्ट फाइलमा गएर हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु यसमा प्रोजेक्ट क्रिएट गर्नु भनेको छ त्यो हामीले गरिसक्यौं नाउ हामीलाई चाहिँ टेलविन्ड सीएसएस इन्स्टल गर्नु पर्छ सो यो npm लेट्स टाइप इट npm install -d भन्नाले चाहिँ हाम्रो ग्लोबली इन्स्टल भइदिन्छ सो -d गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ सो यो चाहिँ इन्स्टल भयो ओके अब npx tailwind css init गर भनेको छ सो लेट्स डु इट यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो प्रोजेक्ट फाइलमा इफ हेर्यौं भने पहिला चाहिँ हाम्रो यो tailwind config.js भन्ने थिएन र यो कमान्ड हालेपछि चाहिँ हाम्रो यो बनाइदिएको छ यसले पनि भनेको छ created tailwind css config file भनेर भनेको छ यसमा चाहिँ हाम्रो यस्तो यो content theme plugins भनेर एरे दिएको छ एक्सपोर्ट गरेको छ सो त्यसमा चाहिँ के गर्नुपर्छ भनेर यहाँ थर्ड नम्बरमा भनेको छ कन्टेन्टमा चाहिँ यो कपी गरेर पेस्ट गर्दिन्छु हामीले र यसलाई पुरै रिप्लेस गर्दिन्छु म अरु चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि एड द टेलविन्ड डाइरेक्टिभ टु योर css भनेको छ सो यो कपी गर्नु होला र हाम्रो index.css भन्ने फाइलमा गएर यो हटाएर यो तीनटा बेस कम्पोनेन्ट र युटिलिटिज इम्पोर्ट गर्दिनु होला र npm run start भनेको छ npm start गर्नु भनेर भनेको छ यति भएपछि हाम्रो टेलविन्ड css इन्स्टल भयो सो स्टार्ट गरिहेरौं प्रोजेक्टको लागि र अनदर इम्पोर्टेन्ट थिंग्स हाम्रो चाहिँ एक्सटेन्सनमा गएर टेलविन्ड css को एक्सटेन्सन हाल्नु होला VS कोडमा टेलविन्ड css इन्टेलिसेन्स भन्ने एउटा एक्सटेन्सन छ त्यो इन्स्टल गर्नु होला मैले चाहिँ पहिले इन्स्टल गरिसकेको छु यसले चाहिँ हाम्रो क्लासेस हाम्रो टेलविन्ड css मा क्लासेसहरु लेख्नमा हेल्प गर्छ VS कोडमा which will be easier ओके अब हाम्रो एप्लिकेसन पनि रन भयो र पहिलाको भन्दा हाम्रो डिफरेन्सेस देख्न सक्छौं अहिले नै अनि अब लेट्स गो टु app.js अनि हामी चाहिँ अब app.css युज गर्दैनौं app.css हाम्रो यहाँबाट म कमेन्ट गर्दिन्छु र अहिले चाहिँ हाम्रो यस्तो खाले वेबसाइट भएको छ सो यो स्टाइल गर्न चाहिँ हामीले टेलविन्ड css युज गर्न सक्छौं र टेलविन्ड css चाहिँ के गरी अब के युज गर्ने भनेर हेर्न चाहिँ हाम्रो यो डकुमेन्टेसनमा हेर्नु भयो भने यहाँ लेफ्ट साइडमा सो डिफरेन्ट अप्सनको लागि यहाँ डिफरेन्ट अप्सन छ सो हामीलाई चाहिँ फर्स्टमा ब्याकग्राउन्ड कलर चाहिरहेको छ सो ब्याकग्राउन्ड कलरमा क्लिक गर्छु मैले र इफ यहाँ एक्जाम्पलहरु हेर्न सक्नुहुन्छ हामीले चाहिँ bg dash अनि त्यहाँबाट हाम्रो कलर नेम त्यस्तो दिन सक्छौं सो यसमा चाहिँ हेर्न सक्नुहुन्छ होभर गरे भने चाहिँ के गर्ने यताउता हामीले लेख्न सक्छौं सो लेट्स हामीलाई चाहिँ समथिङ लाइक डार्क जस्तो चाहिरहेको छ सो bg dash गरेर मैले कन्ट्रोल स्पेस गरि भने पनि यसमा हाम्रो VS कोडको एक्सटेन्सनले हामीलाई अप्सनहरु दिन्छ त्यो हामीले युज गर्न सक्छौं र इफ मैले यो हेरि भने अहिले चाहिँ हाम्रो यति चाहिँ डार्क आइराको छ सो यसलाई चाहिँ मैले हाइट र विड्थ चाहिँ डिफाइन गर्दिन्छु सो हाइट र विड्थ डिफाइन गर्नलाई के छ त भनेर हामीले फेरि यता हेर्न सक्छौं र अनदर इम्पोर्टेन्ट थिङ भनेको चाहिँ इफ टेलविन्ड css गर्नु छ भने चाहिँ css चाहिँ आउनु पर्छ सो दैट त्यो css कै यतापटिको भर्जन हामीले रेप्लिकेट गरेर युज गर्न सक्छौं सो हाइट हेर्नु भने चाहिँ यसरी हाम्रो हाइट भन्ने छ साइजिङमा र हामीले यसरी युज गर्न सक्छौं हामीलाई चाहिँ फुल स्क्रिन चाहिएको हो सो एज ड्याश स्क्रिन भनेर रहेछ सो लेट्स डु दैट एज दैट ड्याश स्क्रिन भनेर हाम्रो आयो
सो अहिले चाहिँ यो फुल आइरहेको छ which is good. अब यो चाहिँ मलाई फ्लेक्स चाहिरहेको छ सो हामीले फ्लेक्सहरु पनि युज गर्न सक्छौं हामीले चाहिँ डाइरेक्ट फ्लेक्स भनेर हाल्यो भने फ्लेक्समा बन्छ सो यो फ्लेक्स भएको छ अहिले र फ्लेक्स हामीलाई कोलममा चाहिरहेको छ फ्लेक्स कोल भन्ने छ हाम्रो सो कोलममा आयो र हामीलाई आइटम सेन्टर चाहिरहेको छ सो हामीले चाहिँ यो फ्लेक्सहरुको चाहिँ यहाँ छुट्टै देख्न सक्छौं यहाँ फ्लेक्स बक्स एन्ड ग्रिड भनेर राखिदिएको छ सो फ्लेक्समा हेर्यो भने हामीले यहाँ डिफरेन्ट अप्सनहरु के छ फ्लेक्स 1 फ्लेक्स अटोहरु देख्न सक्छौं अब हामीलाई चाहिएको छ आइटम सेन्टर गर्नको लागि सो यहाँ अलाइन आइटम्समा गयौं भने यहाँ देखाइरहेको छ कसरी गर्ने भनेर सो आइटम्स दैट स्ट्रेच आइटम्स दैट स्टार्ट आइटम्स दैट सेन्टर भनेर रहेछ सो लेट्स ट्राई दैट यसरी हामीले गर्यौं र यो सेन्टरमा आयो ओके लुक्स गुड अब लेट्स सबै जस्टिफाई गरौं जस्टिफाई कन्टेन्टको लागि चाहिँ हामी फेरि हेर्छौं यतापटि By the way, I am also learning Tailwindcss. सिक्दै तपाईहरुलाई नि अलिअलि सिकेको कुराहरु देखाइराको छु म चाहिँ पहिला चाहिँ मेटेरियल UI और प्योर CSS लेख्थे बट हामी चाहिँ अब वर्ल्ड जति जाँदैछ त्यतै जानै पर्यो सो I am also learning Tailwindcss. This is new for me so सिक्दै सिकाउँदै I will also learn and you will also learn so win-win for both of us. Yeah, so justify center भनेर छ so यसरी हामीले युज गर्न सक्छौं justify normal यस्तो छ so if अब हामीले हेर्यो भने ओके अब चाहिँ यस्तो भइराको छ यो आउटपुट लेट्स ट्राई टु रेप्लिकेट पहिला जस्तो थियो त्यस्तै बनाउन खोजौं पहिला चाहिँ हाम्रो app.css मा थियो फाइल के css लेखेको थियो भनेर सो त्यही नै हामी कपी गर्न खोजौं हाम्रो चाहिँ यसमा हेर्दाखेरि टेक्स्ट अलाइन सेन्टर मात्र रहेछ सो हामी त्यही गर्छौं सो यो चाहिँ हाम्रो तलपटि राखेको रहेछ पहिला हामी त्यही नै गर्छौं र यहाँ टेक्स्ट अलाइन टेक्स्ट सेन्टर भनेर राख्दिन्छु म त्यसको चाहिँ हाम्रो टेक्स्ट अलाइन सेन्टर भन्ने CSS छ सो यो चाहिँ अहिले यस्तो देखिरहेको छ र हामीले कलरहरु पनि राख्न मिल्छ यसमा हाम्रो CSS मा हेर्यो भने app.css मा एप हेडर मा चाहिँ हाम्रो फन्ट साइज र कलर दिएको छ सो त्यही नै हामी यतापटि राख्न खोज्छौं टेक्स्ट ड्याश व्हाइट भनेर राख्दिन्छु म सो यसले चाहिँ हाम्रो व्हाइट कलर दिन्छ सो अहिले चाहिँ यस्तो आइराको छ which is good अब अर्को भनेको चाहिँ हाम्रो CSS हेर्यौं भने हाम्रो इनपुट र बटनमा प्याडिङ 10 पिक्सल छ र एरर भन्ने हाम्रो छ सो लेट्स गो टु app.js यसमा चाहिँ हामीले क्लास राख्नु पर्यो अब क्लास नेम राखेर हाम्रो यसमा चाहिँ प्याडिङ छ सो p ड्याश यसरी 10 दिन मिल्छ होला पिक्सलको लागि we have to यो p ड्याश 10 भन्नाले चाहिँ हाम्रो यो यसमा चाहिँ स्पेसिङको लागि छुट्टै नै छ सो इफ हामीले स्पेसिङ हेर्यौं भने यहाँ यसरी हामीले डिफाइन गर्न पनि सक्छौं हाम्रो त्यो हाम्रो tailwind.config.js मा यसरी हामीले आफ्नै कस्टम सेट गर्न पनि सक्छौं बट यसको डिफल्ट चाहिँ हाम्रो यसरी दिएको छ पहिले इफ हामीले 4 युज गर्यो भने 1 रेम हुन्छ र 16 पिक्सल हुन्छ सो हामीलाई चाहिँ अहिले 10 पिक्सल चाहिरहेको छ which is 2.5 सो हामी त्यही नै युज गर्छौं सो जस्ट 2.5 भनेर युज गर्दिन्छु म र सबै इनपुटमा त्यही हाल्दिन्छु
सो अलि ठुलो आयो अहिले चाहिँ सबै टाँसेर आइरहेछ सो लेट्स एड सम मार्जिन अल्सो ओके यति भएपछि चाहिँ हाम्रो क्लोज टु पहिलाको जस्तै स्टाइल हुन गइसक्यो यो वेब पेज सो हामीले अझै डकुमेन्टेसनमा हेरेर सेम टु सेम बनाउन सक्छौं अर इभन बेटर बनाउन पनि सक्छौं ओके दिस इज इट फर दिस भिडियो मैले चाहिँ टेलविन्ड सीएसएस इन्स्टल गर्ने के गरी युज गर्ने डकुमेन्टेसन के गरी हेरेर टेलविन्ड सीएसएस युज गर्ने भनेर देखाएँ I hope you enjoy this video. If केही comment, feedback, suggestion छ भने तल लेख्नु होला. Otherwise, thank you everyone. Stay safe, happy coding, keep smiling and I'll see you in the next one.